So good morning everyone. This is me Sagar Rai and welcome you all to my channel Burning Tires. So आजको प्लान चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ today I will be traveling to Rongli to Chachen. I'm almost ready. So back here packed भइसकेको छ. आज यति साह्रो राम्रो दिन भइरहेको छ तपाईको since it was raining continuously but today the weather is a bright sunny day. So I hope आजको राइड एकदमै राम्रो हुन्छ होला. किनभने पानी परेको भयो यु नो पानी पर्दाखेरि बाइकमा ट्राभल सो अलिकति प्रब्लम नै हुन्छ सो सिन्स इट्स अ भेरी ब्युटिफुल डे टुडे सो राइड राम्रो हुन्छ जस्तो लाग्दछ मलाई पनि अलमोस्ट प्याक भइसकेको छ मेरो सबै सामानहरू ओके सो डिस्टेन्स फ्रम ग्याङटोक टु रङ्गली इट्स लाइक 61 किलोमिटर एन्ड इट विल टेक अराउन्ड लाइक 2 or 2.5 hours for me to reach Rongli so दिन पनि राम्रो छ मौसमले साथ दिइरहेको छ so I hope the ride will be fun for me so let's go म पुरै रेडी हुन्छु then we'll go okay so I'm ready now so let's go मेरो चाहिँ अहिले के छ भन्दाखेरि मेरो बाइकको पछाडि ठुलो ब्याग छ सो सिन्स मेरो एकजना कलिग चाहिँ यता ग्याङटोकमै अहिले छ सो ऊ पनि रङ्गली फर्किन्छ अरे सो ऊ चाहिँ गाडीमा आएको छ सो मैले उसलाई कल गरेर चाहिँ मेरो सामान चाहिँ उसको गाडीमा लगिदिनु भरे म रङ्गलीमा रिसिभ गर्छु भनिरहेको छु त्यस्तो गर्दा चाहिँ के हुन्छ अब म कम्फर्टेबल सिंगलले राइड गर्न सक्छु केही थिएन मलाई यतिकै पनि ट्राभल राइड गर्दाखेरि केही छैन किनभने म सामानहरू सबै बोकेर नि त्यसरी अरू बेला पनि हिँड्छु म र सिन्स आज चाहिँ अब मेरो कलिग एकजना ग्याङटोकै आएकोले गर्दा प्लस ऊ पनि ग्याङटोकदेखि चाहिँ रङ्गली फर्किन्छ भनेको छु कि मेरो सामान चाहिँ लगिदिनुहोस् भनेर सो पहिला अहिले चाहिँ म उहाँलाई भेट्छु सो उहाँले पनि के भन्दै थियो भन्दाखेरि उसको ऊ चाहिँ अहिले डेभलपमेन्टमा छ भन्दै थियो अन्त उसको गाडी चाहिँ उसले चाहिँ यता तपाईँको प्राइभेट स्ट्यान्डपट्टि पार्क गरेको छ भन्दै थियो सो उहाँलाई रिसिभ गरेर स्ट्यान्डमा गएर उसको गाडीमा सामान हालेर फेरि उहाँलाई ड्रप गरिदिनुपर्छ होला दिन त राम्रै छ I hope it doesn't rain I've reached development but I don't know where my friend is so let me just call him so म उसले भनेको जग्गामा आइपुग्यो so यहाँ एउटा गुम्पा छ he must be nearby this monastery so let me just reach that monastery then after I'll call him so here I am I reach monastery so let me just call him bike park गरेर कल गरौँ उहाँलाई okay so I just called him and he's coming down so let's wait for him and let's wait for him so यो थियो मेरो सामान सो यो चाहिँ जस्ट मेरो बाहिरको एउटा ब्याग मात्रै हो भित्र चाहिँ मेरो ल्यापटपको ब्याग छ मेरो आफ्नै अन्त एक दुईवटा चाहिने पर्सनल कुराहरू छ सो यो डल्लै ब्याग चाहिँ सो हेर्नुहोस् त अन्त कम्फर्टेबल भइरहेको छ मलाई म ठिक्कै बसिरहेको छु तर भए पनि सिन्स अब हि इज गोइङ टु रङ्गली इट्सेल्फ म उसलाई नै चाहिँ दिइपठाउँछु भनेर नि सो यो चाहिँ सामान म लानुपर्छ सो लेट्स वेट फर हिम एन्ड लेट्स सी what he'll do यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ अघि चाहिँ मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ उसलाई पनि उसको गाडी चाहिँ माथि स्ट्यान्डमा पार्क गरेको छ अरे प्राइभेट स्ट्यान्डमा सो उसलाई पनि म बाइकमा चढाएर लान्छु त्यहाँदेखि सामान हालेर उसलाई फेरि यहीँ ड्रप गर्न सोचिरहेको थियो तर सिन्स अब ऊ बस्ने जग्गै छैन सो वाट आई एम थिङ्किङ इज I'll ask him to go in a vehicle, in a taxi. उसलाई भन्छु उसले के भन्छ हेरौँ पुरै अलिक रिसाउँछ होला
केही न केही चाहिँ भन्छ मलाई सो लेट्स वेट फर हिज रियाक्सन टु सो हियर इज मिस्टर अल्पन लेप्चा अन्त यता आउनु नि सिंह सो तपाईँ चाहिँ यहाँ कहाँ बस्नु हुँदैछ लोड रहेछ नि फेरि रम्फूको बाटो अलिक रफ पनि छ हो त्यसले गर्दा चाहिँ मलाई झर्छ भनेर टेन्सन लाग्यो नि त फेरि ल्यापटप ब्यागहरू छ यहाँ हो त्यसले गर्दा नि ल जाउँ न त्यसो नि तपाईँ बोक्नु सक्छ गरौँ छ नि अल्पसँग यो अन्त हुन्छ थ्याङ्क यू सो मच त्यसो तपाईँलाई सो म निकाल्छु ल यो ओके सो मैले त सर भेटेँ सो अब म यता सामान जिम्मा दिइहाल्छु त्यहाँदेखि चाहिँ म लाग्छु त्यहाँदेखि चाहिँ सो सी यु गाइज इन अ वाइल सो मेरो लागि हो सो थ्याङ्क यू सो मच अल्पन सर सो सी यु इन रङ्गिली ओके सो अल डन मलाई चिसो लागिरहेको छ अस्ति सानो यस्तै राइडमा गएको थियो त्यति बेला चाहिँ सो त्यति बेला चाहिँ अलिक चिसो लागेको छ मलाई नाकिन अलिक बन्द भएको जस्तो हुँदैछ ओके सो लेट्स गो नाउ अब डाइरेक्ट हामी रङ्गिली जान्छ सो here we go यहाँबाट चाहिँ टेक लेफ्ट यहाँको चाहिँ रङ्गिली जाने बाटोमा छु यहाँबाट जुभेन्टसको एरियामा तपाईँको बाटो बिग्रेको छ भने चाहिँ बाटो चाहिँ अलिकति डरलाग्दो नै भएको रहेछ र अनि पानी जस्तो नपरेर चाहिँ दिन मजाले घाम लागेको छ त्यसले गर्दा चाहिँ यस्तो स्लिपरी भएको छैन नभए यही बाटोमा चाहिँ पानी पुरा परेर जस्तो हुनु परेको चाहिँ जो हुन्थ्यो के हो भन्नु good भन्नु नि मेरो इज्जत राख्ने पानी परेको भए त्यो बाटो चाहिँ डरलाग्दो नै हुन्थ्यो पानी परेको भए स्टोकको उतालो उतालो ओह्रालो पनि छिट्टिन डर हुन्थ्यो तल पनि तपाईँको छिटेर So I've reached Rodathang Bridge.